दर्शक बहिनी नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल आज पनि हामी मुलुकका प्रमुख राजनीतिक मुद्दा र तिनको समाधानमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौ हामीसँग नेपाली कंग्रेसका नेता सांसद रामे खतिवड़ा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ धेरै धेरै धन्यवाद राजनीतिक परिस्थितिको कुरा त भने तर सँगै दसैँ पनि लागेको छ तपाईँ चाहिँ यो पटक काठमाडौँमै हुनुहुन्छ कि घर जाँदै हुनुहुन्छ दसैँ म प्राय काठमाडौँमा रहन्न म मा मान्य हुँदा होस् नहुँदा होस् सधैँ म गाउँमै मान्छु मेरो बुवा आमा आमाउँ हुनुहुन्छ साथीभाइसँग भेट हुन्छ शुभेच्छुक शुभचिन्तक मेरा पनि छन् म पनि कसैको छु त्यसैले त्यहीँ गएर फेरि रमाइलो असाध्यै रमाइलो त गाउँघरमै हुने दसैँ चाहिँ काठमाडौँमा त तपाईँको एउटा घरबाट अर्को घर कोही निक्लिने हुँदैन चिन्ने मान्छेहरू पनि कम हुन्छन् त्यहाँ त बाजा गाजा गरेर भरिका मान्छे जम्मा भएर मालसिरी गाएर हाम्रो त यति रमाइलो दसैँ हुँदैन म त तपाईँको पर्सि भोलि होइन डे आफ्टर टुमारो ओखलढुङ्गा जान्छु आनन्दले एक दिन एउटा गाउँ जान्छु दा अष्टमीको दिन घरमा बस्छु नवमीको दिन माने मिउ भन्ने ठाउँ छु त्यता जान्छु दशमी फेरि टिका दिन आमा बुवासँगै लाउँछु भेटघाट गर्छु र पर फेरि भोलिपल्ट सदरमुकाम जान्छु कार्यालय प्रमुखदेखि सबैसँग भेटघाट गर्छु अरू साथीहरूसँग भेटघाट गर्छु त्यसपछि त्यो नजिकैका गाउँहरूमा साथीहरूसँग भेटघाट गर्दै उनीहरू पनि खुसी हुने फेरि मान्छेको जात के रहेछ भन्नुहुन्छ भने तपाईँ जसको घरमा जानुहुन्छ जसको खानुहुन्छ त्यो आफ्नो हुन्छ त्यसले बढी माया गर्छ फेरि राजनीति गर्नेलाई त त्यस्तो मौका यो त राम्रो मौका हो र एउटा चलन पनि हो वास्तवमा दसैँ र दसैँ जस्तो चाडमा त गाउँ र जिल्ला नजाने मान्नेहरू बे... अरू बेला के जा लानु भन्छ मान्छे त्यसैले यो बेला चाहिँ जानैपर्छ <laughs> त्यही त एउटा सामान्य मान्छे घर फर्किनु र तपाईँहरू जस्तो नेताहरू फर्किनुमा धेरै फरक हुन्छ तपाईँहरू त जनप्रतिनिधि हो होइन जाँदाखेरि तपाईँहरू त घेरिनुहुन्छ जनताको बीचमा पर्नुहुन्छ धेरै प्रश्नहरू पनि आउने हुन्छ अब खास गरी सम्भावित प्रश्नहरू के हुन् र के मैले भन्नुपर्छ भन्ने कुरा त सामान्य एउटा दिमागमा त होला त्यस्तो म जिल्लामा अलिकता किप टच भइएन भने यो सम्भावित प्रश्नहरू आउला म चुनाव भइसकेपछि मैले निर्वाचन जितेपछि मेरो अब जाँदा सतहत्तरौँ पटक हुन्छ छत्तरौं पटकसम्म म आउने जाने रेगुलर जिल्लामा गइरहेको छु कुनै महिना महिनामा चारचोटिसम्म पनि जान्छु हुन त ओखलढुङ्गा जिल्ला हिजो हामीले चुनाव नजितुञ्जेलसम्म त्यहाँ एउटा सुनको पुल पनि थिएन त्यो पुल निर्माण गर्न धेरै पापड पेल्नु पर्यो अहिलेसम्म एकात्तर लाख जगदम्माको सिमेन्टी र रड लगेको पैसा मैले तिरेको छुइनँ उधारो सड़क विभागलाई भनेर उधारो रूपमा लिएर गएर त निर्माण गरेको भलै त्यो निर्माण भएको दुई वर्ष भयो अनेकको मुद्दा चल्दो रहेछ त्यो ठेकदार र कम्पनीको केही स्काइलेसन के के पाइएन भन्छ मैले उदाहरण लगिदिएको त्यो पैसा आएपछि दिने भने अहिले पनि दिएको छैन पहिला झन्ने हाम्रो अब चौबिस घण्टा लाग्ने अहिले यो मध्य पहाड़ी राजमार्ग बनेपछि हामी सात आठ घण्टामा ओहलढुङ्गा पुग्छौ अहिले अलिकता यो मौसमले अलिकता पहिरो सेह्रो गरेर अलिकता बाटोहरू बिग्रिएको छ तथापि एउटा सुखद भएको छ समय समयमा हामी जान्छौँ कार्यकर्तासँग भेटघाट गर्छौँ त्यहाँका कुराहरू कहिले कहीँ संसदमा पनि उठाइन्छ त्यसैले मलाई प्रश्नहरूको ओहिरो त्यति धेरै आउँछ जस्तो मलाई लाग्दैन र म प्रश्नसँग भन्दा पनि साथीहरूसँग भेट गर्न जाने कुरो के हो भने स्थानीय स्तरमा देखिएका समस्याको त तपाईँले जवाफ दिनुहोला उत्तर दिनुहोला अथवा प्रश्नहरू नआउलान् तपाईँको कामले नै जवाफ दिइरहेको होला तर राष्ट्रिय स्तरका जो राजतिक प्रश्नहरू हुन्छन् जो राष्ट्रिय मुद्दाहरू छन् तिनमा पनि त तपाईँको सरोकार रहन्छ त्यसको पनि तपाईँ एउटा जिम्मेवार व्यक्ति हो राष्ट्रिय मुद्दाहरूका बारेमा पनि हामी छलफल गरेका छौँ मुलुक एउटा व्यक्तिको लहरमा चल्ने मुलुक हुनु हुँदैन हेर्नुहोस् हामीले धेरै अवस्था उचार चढाउ गर्यौँ हाम्रै पालामा हामीले पञ्चायत देख्यौँ हाम्रै पालामा हामीले बौद्धली व्यवस्था देख्यौँ हाम्रै पालामा राजाको शासन देख्यौँ हाम्रै पालामा माओवादीको सशस्त्र द्वन्द्व बसेर बाह्र पन्द हजार मान्छेले शहादत प्राप्त गरेको देख्यौं हाम्रै पालामा गणतन्त्र आयो हाम्रै पालामा प्रधान सेनापति र प्रधानमन्त्री बीच विमेल भएर प्रधानमन्त्री हट्ने दिन पनि आयो संविधान सभामा संविधान मस्यौदा समितिको सभापति संविधान जारी गरेको भोलिपल्ट नाम दिएर बाहिर बसेर कुर्ल लिने दिन पनि आए हामीले सबै प्रकारका उतार चढ़ाव हेरेका छौँ नेपाली जनतालाई यो कुरा थाहा छ र एउटा कुरा सबभन्दा महत्वपूर्ण कुरा यसरी प्राप्त गरेको संविधान यत्रा मान्छेले साथ गरेको संविधान संविधान सवाल दिएको संविधान अब कार्यान्वयनको बाटोमा जानुपर्छ त्यसका लागि स्थानीय निर्वाचन महत्त्वपूर्ण कुरा हो बीस वर्षदेखि गाउँमा आफ्ना जनप्रतिनिधिहरू जनताले भेट्न पाएका छैनन् एउटा निर्वाचित निकाय संसद छ त्यो पनि चौहत्तर साल मार्क सात गते समाप्त हुन्छ हामीले अहिले माघ सात गते दुई हजार चौहत्तर सालसम्म स्थानीय र प्रदेश र केन्द्रको चुनाव गराउने बाटोमा जानुपर्छ त्यसले गर्दा राष्ट्रपति उपराष्ट्रपतिको पनि चुनाव हुन सक्छ नभएदेखि देश एउटा अप्ठ्यारो अवस्थामा जान्छ यतिखेर मधेसका साथीहरूले मधेसका मात्र कुरा गर्ने पहाड़का साथीले पहाड़का मात्र कुरा गर्ने हिमालका साथीले हिमालका मात्र कुरा गर्ने दलितलाई भेटो दलितका मात्र कुरा गर्ने जनजातिले जनजातिका मात्र कुरा गर्ने मैले पुरुषको मात्र कुरा गर्ने महिलाले महिलाको मात्र कुरा गर्ने बेला होइन अहिले मुलुकको कुरा गर्ने बेला हो यो मुलुक रह्यो भने पहाड़ पनि रहन्छ तराई पनि रहन्छ मधेस पनि रहन्छ देश पनि रहन्छ यही भावनासँग जोडिने गरी तपाईँले संविधान कार्यान्वयनको निम्ति जो तीन तहको चुनाव गर्नुपर्ने जो कुरा गर्नुभयो त्योभन्दा अगाडि अर्को एउटा काम गर्नुपर्ने छ पहिला त विश्वकै उत्कृष्ट संविधान होइन नब्बे प्रतिशतभन्दा बढीले जारी गरेको संविधान भन्यो तर अब अहिले यसलाई सर्वस्वीकार्य बनाउने भनिएको छ संविधान सर्वस्वीकार्य नभइकन त कानूनीतर्फ जाँदैन होला सर्वस्वीकार्यको निम्ति जो विभिन्न कामहरू भइरहेछन् संविधान संशोधन लगायतका जो गृह कार्य भइरहेको छ त्यसको अवस्थाको बारेमा चाहिँ के भन्ने म अझै पनि एज अ पार्लियामेन्ट मेम्बर संसद सदस्यका रूपमा मलाई आजसम्म बाहिर चर्चामा आएको छ मधेसी मोर्चाका केही साथीहरूको सीमाङ्कनको बारेमा तराईलाई दुई प्रदेश बनाउनुपर्छ र अहिले भएको सीमाङ्कन अलि मान्ने छैन भन्ने कुरा आएको छ नभएदेखि तपाईँले भन्जे हामीले के चाहिँ कुरा यो संविधानमा उल्लेख गरेका छौँ संसारमा कहाँ छ समानुपातिक जति जनसङ्ख्या महिलाको छ त्यही अनुसार महिलाहरू आउनुपर्छ अथवा तेत्तिस पर्सेन्ट आउनुपर्छ भनेर हामीले उल्लेख गरेका छौँ प्रजातन्त्रको लोकतन्त्रको जननी भन्छ बेलायतमा बेलायतमा कति पर्सेन्ट महिला छन् अहिले पार्लियामेन्टमा अमेरिका प्रजातन्त्रको सबभन्दा उत्कृष्ट देश हो त्यहाँ कति पर्सेन्ट महिलाहरू छन् पार्लियामेन्टमा कति पर्सेन्ट दलित छ अब त्यहाँ त दलित जनजाति भनेर त्यस्तो चर्चा छैन त्यहाँ चाहिँ अब बरु कहिले गोराको समस्याहरू आउला तर यो हाम्रो नेपालमा भन्नुहुन्छ भने यी इन्डियाको दाजुमा हेर्नुहोस् भारतमा कहाँ छ कति पर्सेन्ट महिलाहरू उहाँकोहरूको पार्लियामेन्टमा पुग्नु भएको छ आरक्षणको कुरा कहाँ भएको छ हामीले त हेर्नुहोस् लोकसेवाको जाँच लिँदाखेरि पनि यति पर्सेन्ट आरक्षण मधेसलाई यति जनजातिलाई यति दलितलाई यति महिलालाई भनेर उल्लेख गरेका हुन्छौँ संसारमा हामीले यति प्रोग्रेसिभ अथवा यति प्रगतिशील संविधान बनाएका छौँ यो कुरा हामीले बुझाउन सकेका छौँ अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन नसकेको हो कि नेपाली नेतालाई बुझाउन नसकेको हो कि नेपाली नेताले बुझ पचाएर बुझेर बुझ पछाएका हुन् कि नभए के कुरा पाएको छैन मधेसका कुरा गर्नुहुन्छ साथीहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु नेपालको पहिलो राष्ट्रपति मधेसबाटै हुनु पहिलो उपराष्ट्रपति मधेसबाटै हुनु नेपालमा गृहमन्त्री उप प्रधानमन्त्री मधेसबाटै हुनु प्रधानमन्त्री हुनुभएको छैन होला सबै म भन्दै न्यायाधीशहरू प्रधान न्यायाधीशदेखि धेरै सुरेन्द्र सिंहदेखि म नावै किन भन्नुपर्थ्यो मधेसबाटै भएका छन् तपाईँको आर्मीमा जनजातिका मान्छेहरू आर्मीको चिफ भएका छन् पुलिसमा जनजातिका मान्छेहरू चिफ भएका छन् कुन चाहिँ सेक्टरमा हामीले कसलाई अन्याय गरेका छौँ मधेसको मान्छे रक्षा मन्त्री भएन संचार मन्त्री भएन आपूर्ति वाणिज्य मन्त्री हुँदाखेरि एकजना मधेसबाट प्रतिनिधित्व गर्ने नेता हुनुहुन्थ्यो एउटा पार्टीको नेता हुनुहुन्छ उहाँ उहाँको पालामा पेट्रोल पम्प नै तपाईँको चार सयवटा खोल्न अनुमति दिएछ म तपाईँलाई प्रमाणसहित दिन्छु जब नेपालमा कालाबजारी पेट्रोलको डिजेलको हुँदै थियो ग्यासको हुँदै थियो ती पेट्रोल चार सयवटा पेट्रोल पम्पबाट अलिअलि पेट्रोल पाइँदै थियो कुनै कुनैबाट मैले सुनेँ एउटा पेट्रोल पम्पबाट चाहिँ तपाईँको महिनामा पन्ध्र हजार रुपियाँ लिने गरिन्छ अरे चार सय इन्टु पन्ध्र पन्ध्र सौको साठी लाख रुपियाँ पर मन्थ ती नेताहरूले बुझेको चर्चा आएको छ रेकर्ड हेरौँ उहाँहरूका पालामा त्यो दिएको हो कि होइन त्यतिवटा पेट्रोल पम्प ती पेट्रोल पम्पबाट कमिसनहरू लियो लिएन ल भन्नुहोस् त साठी लाख गर्दा वर्षमा सात करोड़ बिस लाख रुपियाँ आउँदो रहेछ यही देशमा नेताहरूले त्यसो गरे तिनी मधेसको म फेरि एउटा व्यक्तिलाई मैले भन्न खोजेँ होइन पहाड़का मान्छेको पनि कमजोरी होला एउटा नमुना हो उदाहरणका लागि भने अरूको पनि होला तर हामी विभेद गर्न चाहँदैनौँ यो पहाड़को यो मधेसको हामी द्वेष फैलाउन चाहँदैनौँ भनेपछि तपाईँले जुन दृष्टान्तहरू पेश गर्नुभयो यो सबै चिजले गर्दा यो संविधानले हिमालदेखि तराईसम्म सबैका अधिकार सुनिश्चित गरेको छ र आज संविधान संशोधनमा जे कुराहरू गर्ने भनेर मुद्दा उठाइएका छन् त्यो अर्थहीन छ सबै कुरा अर्थहीनता नभनौ तर अझै पनि हामी फ्लेक्जिबल हुनुपर्छ मैले दिने मधेसले लिने होइन मधेसले दिने मैले लिने होइन मधेसको मान्छेलाई देख्ने बित्तिकै मैले सम्मान गर्नुपर्छ पहाड़को मान्छेले पहाड़को मान्छे तराईतिर आयो भने हेप्ने प्रवृत्ति हामीले गर्नु गान गान हुँदैन हामी नेपाली हौ नेपाली भए बापत नेपालीले नेपालीलाई सम्मान गर्नुपर्छ हाम्रो भाषा हाम्रो भेष हाम्रो परम्परा हाम्रो संस्कार हाम्रो संस्कृति यसैले नेपाल बनेको छ यही नेपाली भाषाले हामीलाई एकतामा उनेको छ यो त मेची महाकालीको मेची महाकालीको तराई पहाड़को हिमाल तराईको सबैलाई तपाईँलाई हेर्नुहोस् अब तपाईँलाई अलिकता अप्ठ्यारो लाग्ला म म यो अलिकता चर्काउन पनि गएको होइन नमिठो बोल्न पनि चाहेको होइन कसैलाई अपमान गर्ने नियत पनि छैन हामी नेपालीले नेपालीलाई अपमान गरेर के पाउँछौ गाली गरेर के पाउँछौँ हकारेर के पाउँछौ एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्न सिक्यौँ भने हाम्रो जुन बौद्धिक क्षमता हो त्यसमा अरूले प्रश्न गर्छन् हामीले के गर्नुपर्छ भने यो सबैको हो सबैलाई सम्मान दिनुपर्छ यो संविधानले पनि त्यही भनेको छ हामीले विभेद गर्नु हुँदैन एउटा तराईमा जन्मिने बित्तिकै बढी अधिकार पाउने पहाड़मा जन्मिबित्ति कम अधिकार पाउने हिमालमा जन्मिँदै झन् कम पाउने हिमालमा जन्मिँदै बढी पाउने तराईमा कम पाउने यो त तपाईँको आफ्नो दृष्टि भयो तपाईँले यसलाई व्याख्या गर्नुभयो तर मधेस समुदायका दलहरूले त यसलाई मानेनन् उनीहरूले त कालो संविधान भनेर जलाए पनि र उनीहरूको त्यो भावनालाई सम्मान गर्दै उनीहरूको त्यो भावनालाई जात तिमीहरूको कुरा जायज हो है भन्दै प्रमुख दलहरूले संविधान संशोधन गर्छौ भनेर हस्ताक्षर पनि गरे अब त्यो प्रक्रिया अगाडि बढ़िसकेको छ भनेपछि तर यो प्रस्ताव समेत दर्ता हुन नसकेको स्थिति छ संविधान संशोधन त झन् परेको कुरा भयो तपाईँलाई साँच्चै नै लाग्छ अब यो संविधान संशोधन भएर ती मुद्दाहरू पनि सल्टिन्छन् र राजनीति सङ्गलिन्छ सबै कुरा हेर्नुहोस् नेपालीले सबै कुरा अरूले जे जे भनौँ त्यही मान्न थाल्यो भने हाम्रो हालत के हुन्छ हामी सानो देश छौँ एकातिर चिन छ अर्कोतिर भारत छ भारत र चिनको बीचमा हामी छौँ ठुला देशहरू छन् हाम्रो छिमेकीमा दुईटै मित्र राष्ट्रसँग हामीले असाध्यै नजिकको सौहार्दपूर्ण तपाईँको सम्बन्ध राख्नु पर्दछ एउटालाई गाली गरेर अर्कोलाई उचाल्ने अर्कोलाई गाली गरेर अर्कोलाई उचाल्ने काम हामीबाट हुँदैन हामी, हुँ हामी दुइटै मित्र राष्ट्रलाई समानान्तर दूरीमा राखेन होला अलिकता बढी काहीँ बिहाबारी चल्ला खुला सिमाना होला त्योसँग बढी सम्बन्ध हुनुपर्छ छ पनि हामी त्यसबाट बढी डिपेन्डेन्ट पनि भएका छौँ अलिकता बढी आश्रित पनि भएका छौँ तर त्यो नाउँमा जे जे भनौँ त्यही त्यही हामीले मान्नु काम गऱ्यौँ भने हाम्रो स्वाभिमान समाप्त हुन्छ भनेपछि अहिले प्रस्ताव दर्ता हुनुको ढिलाइको पछाडि जे तपाईँले कारण पेश गरिनु भएको छ सबै मागहरू पूरा गर्न उचित छैन भनेर जस्तो तपाईँले नागरिकताको मधेसी मोर्चाहरूले गरेको शङ्का त ठिक रहेछ नि त म तपाईँलाई भनौँ मधेसवादी मोर्चाका मुर, सबै नेताहरू त्यो खालका छैनन् सत्ता वर्षदेखि तराईको भूभागमा बस्नुभएका हाम्रा मधेसमा बस्नुभएका दाजुभाइहरूलाई नेपालभन्दा प्यारो अरू हुँदैन हिजो अस्ति आएको नेपालमा आएको अङ्गीकृत नागरिकता लिएको मान्छेहरू ऊ उग्र हुन्छ ऊ के भन्छ हम धरतीका पुत्र हे भन्छ शताब्दी वर्षदेखि दुई सय वर्ष चार सय वर्षदेखि नेपालमा बसेको चाहिँ कुधरतीको पुत्र तपाईँ म अर्को त मधेसको मान्छे ऊ धरती पुत्र अरे अनि हिजो नेपालको कानूनलाई मानेर आएको मान्छे हाम्रा सठिकन आधारहरू होला नागरिकता दिने बचाउने त्यो चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ अरे हिजोदेखि त्यहाँ मधेसमा बसेको मान्छे चाहिँ हुनु पर्दैन अहिलेको मुद्दा नागरिकता पनि कार्यकारी प्रमुख राष्ट्रपति प्रधानमन्त्री उपराष्ट्रपति प्रधान, प्रधान न्यायाधीश लगायत केही पदमा अंगीकृत नागरिकता लिएको मान्छे अहिले हुन नदिने प्रावधान हामीले राखेका छौं यो उचितै हो म फेरि भन्छु उचितै हो ती मधेसका हिजोदेखि दुखी पिढ़ी भएका मधेसका हाम्रा आदरणीय दाजुभाइ पनि यो कुरालाई उचितै मान्नुहुन्छ तर अन्तबाट आएर अंगीकृत नागरिकता लिएर त्यो मधेसका नाउँमा फेरि राजनीति गर्ने र रा आफू मात्रै खाउँ भन्ने तिनीहरूलाई त्यसै गरी दास बनाउने मान्छेको मात्रै यो अलिकता उग्रपण हो तर बुझाउन सक्यौं भने नेपाली जनताहरू हुन् बुझ्नुहुन्छ यो ठुलो समस्या हुँदैन केही कुरा संशोधन गर्नुपर्ने गर्छौ सबै कुरा हुँदैन तपाईँलाई अनुरोध गरौँ संसारमा जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र भएको मुलुकहरू कहाँ छन् ए भारतमा तपाईँ जानुहोस् एउटा निर्वाचन क्षेत्र त्यहाँ पैँतिस हजार मतदाताहरू भएको एउटा निर्वाचन छ पैतिस हजार मान्छेले एउटा माननीय त्यहाँ छान्न पाउँछ त्यही भारतको आन्ध्र प्रदेशमा जानुहोस् तपाईँ त्यहाँ अडचालिस लाख बाट एउटा त्यहाँबाट त्यो जनसङ्ख्याबाट एउटा माननीय निर्वाचित हुन्छ अडचालिस लाखबाट यहाँ चाहिँ तपाईँको हामीले भन्यौँ भने कहाँ हुन्छ जनसङ्ख्याबाट हुनुपर्छ हेर्नुहोस् भूगोल नभई जनसङ्ख्या हुँदैन पहिला त्यो जनस्या बस्नका लागि भूगोल आएको छ भने तर तपाईँले भन्ने जनसङ्ख्या नभइकन पनि भूगोल मात्रै भएर पनि केही हुँदैन मैले भन्न खोजेको अहिले हामीले बुझाउन सक्यौँ सक्यौँ हामीले यो इस्यु उठाउने बेला होइन अहिले आएन। नयाँ नेपाल निर्माण गर्ने हो नेपाललाई अझ समुन्नत बनाउने त्यही त मैले कुरो न नबुझेको कारणले भने विडम्बना कहाँ देखियो भने तपाईँले यसरी आफ्नो धारणा दिइरहँदा हामीले समग्र काङ्ग्रेसको धारणा यही हो कि भनेर चाहिँ अनुमान गर्छौ यद्यपि धेरैहरूले आफ्नो व्यक्तिगत धारणा पनि राख्छन् तर संसद लगायत विभिन्न औपचारिक ठाउँमा धारणा राख्दाखेरि त यो काङ्ग्रेसको धारणा हो सम्बन्धित पार्टीको धारणा भनेर बुझिन्छ तपाईँले भने ठिक विपरीत काङ्ग्रेसकै सांसदहरू संसदमा गएर तपाईँले भनेको धारणाको ठिक विपरीत त्यहाँ धारणा दिन्छन् हुँदा हुँदा त बाहिर हल्ला चलेको हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाइनुपर्छ भन्ने कुरा पनि काङ्ग्रेसकै सांसदहरू गएर त्यहाँ बोल्न थाल्छन् होइन मैले नै ने भनेको नेपालमा नेपाली भन्दा बाहेक सरकारी कामकाजको भाषा अरू हुन सक्दैन हामी यो नेपाललाई हिमाल पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिणलाई यो भाषाले पनि एकै ठाउँ राखेको छ अपनत्व बनाएको छ आफ्नो बनाएको छ एउटा मान्छे भारत जाने हिन्दीका कुरा गर्ने अर्को मान्छे चाइना जाने चाइनिज कुरा गर्ने अर्को रसा जाने रसियन कुरा गर्ने अर्को युरोप जाने फ्रेन्चको कुरा गर्ने एउटा स्पेन जाने स्पेनिस कुरा गर्ने अमेरिका जाने अङ्ग्रेजी कुरा गर्ने नेपालमा यी सबै भाषा राखिदिने नेपालमा नेपाली भाषा नै राष्ट्रिय कामकाजको भाषा हुनुपर्छ भनेर मैले संसदमा बोलेको छु हाम्रा साथीहरूले अलिकता आफ्नो संस्कारमा सानिदेखि हुर्किनु भयो बढ्नुभयो पढ्नुभयो भने अनुशासनको बागडोर काङ्ग्रेसमा छैन भने अलिकति नेताहरूले यसलाई चाहिँ बागडोर बनाउनु पनि पर्छ के भन्ने के नभन्ने कुरा हामीलाई पनि प्रशिक्षित गर्नुपर्ला मेरो पनि गल्ती छन् भने म पनि सबै कुरा मेरा मात्रै राइट भन्दिनँ तर काङ्ग्रेसभित्र यो दोहोरो काङ्ग्रेसभित्र दोहोरो खालको भूमिका नहोस् भन्ने हाम्रो पनि चाहना हो अर्को कुरा की बने। में के पनि देखिएको छ भने कंग्रेस सरकारमै छ कंग्रेसकै मन्त्री लगायत अब बाहिर रहेका नेताको त कुरै छोड्देऊ अब वरिष्ठ नेताहरू हुनुहुन्छ पूर्व महामन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरू त अब अहिलेको यो सरकारको पनि विरोध गरिलिनु भएको छ सरकारका कामकाजको उहाँहरूले स्वीकार गर्नुभएको छैन आफ्नै पार्टी सभापतिले पनि सही ढङ्गले काम नगरेको कुरा गरिनु भएको छ यो परिस्थिति चलिरहँदा ठ्याक्कै संविधान संशोधन प्रक्रियालाई अगाडि बढाएन भनेर मधेसी मोर्चाले अब दसैँ हामी समर्थन फिर्ता लिन्छौं है भन्ने किसिमको एउटा चेतावनी पनि दिएका छन् यो ताकताली मात्रै हो अथवा केही प्लानिङ छ सहमति भएको छुमति सहित घोषणा गर्नेदेखि औषधि उपचार गर्ने सम्म सरकारले काम गर्यो तर उहाँहरूले टाइम बोन्ड गर्नुभएन टाइम लाइन राख्नु भएन मधेसी मर्चा साथीहरूले यति बेलादेखि संविधान संशोधन गर्ने भनेर संविधान नेपाली कांग्रेसका सरकारले संशोधनमा अड्को भएको होइन मधेसी मोर्चाको मूल नेता मैले थाहा पाए अनुसार उपेन्द्र यादव हो उहाँ अहिले युरोप भ्रमणमा मस्त हुनुहुन्छ यहाँको समस्याप्रति उहाँको ध्यान छैन अनि दुई चार जाना ओरन ठेउला साथीभाइलाई उचालिदिनुहुन्छ ए त्यहाँ यसो गर भनेर नेपालको प्रधानमन्त्रीलाई चाहिँ युएनमा नजाऊ भन्ने म त भन्छु संविधान जारी भएपछि नेपालका दुईटै प्रधानमन्त्री युएन जानु भएन सुशील कोइराला पनि जानु भएन पुष्प कमल दाहाल प्रचण्ड पनि जानु भएन उहाँहरू जानुपर्थ्यो अन्तर्राष्ट्रिय समुदायलाई हामीले यत्रो वर्ष यत्र मान्छेले सादत प्राप्त गरेपछि बनाएको संविधान यो हामीले सबै जात वर्ग धर्म सम्प्रदायलाई अन्तर्राष्ट्रिय रूपमा भन्नुपर्थ्यो समानुपातिक समावेशी रूपमा प्रतित्व गराउने व्यवस्था गरेका छौं यति राम्रो संविधान तपाईँहरूको देशमा पनि भएदेखि तपाईँहरूलाई पनि धन्यवाद दिन्छौ हामीलाई धन्यवाद दिनुहोस् अब नेपाल नयाँ ने, निर्माण गर्ने बेला आएको छ नेपाललाई ने सहयोग गर्नुहोस् बाह्र वर्षको द्वन्दले थङथिलो भयो भूकम्पले झन् सक्यो अलिअलि पछि खोजेको पनि नाकाबन्दीले हामी समाप्त भयौँ अब नेपाल निर्माण गर्ने बेलामा आएका छौं संविधान कार्यान्वयन गर्ने जिम्मा पनि हाम्रो हातमा छ नेपाल बनाउने जिम्मा पनि हाम्रो हातमा छ सहयोग गर्नुहोस् भनेर अन्तर्राष्ट्रिय समुदायलाई भन्दाखेरि विश्वास भयो अब यी नेतामा बडा बदमाशी हुँदैन हामीले दिएको सम्पत्ति अरू ठाउँमा गलत ठाउँमा प्रयोग हुँदैन भ्रष्टाचार हुँदैन इमान्दारस काम हुन्छ भने अफगानिस्तान निर्माण गर्न भन्ने अवकाश छ अरबौं डलर पैसा आयो इराक निर्माण गर्न भन्ने त्यस्तै थियो हाम्रो यो शान्तिप्रिय मुलुक नेपालमा हिजो सशस्त्र द्वन्द बढै आएको मान्छे प्रधानमन्त्री भएर गलत काम हुँदैन भन्ने विश्वास अन्तर्राष्ट्रिय समुदायलाई भयो र देशको सबभन्दा ठूलो प्रजातान्त्रिक पार्टी नेपाली काँग्रेसको समर्थन पनि छ अलिअलि प्रजातान्त्रिक अलिअलि वामपन्थी कहिले काँग्रेस जस्तो नै कहिले माओवादी जस्तो जस्तोदेखि एमाले पनि यसमा सामाजिक काममा विरोधमा छैन भन्ने विश्वास अन्तर्राष्ट्रिय समुदायलाई भयो भने नेपाल निर्माण ने अझ अगाडि गतिमा जान्छ यो कुरामा हामी चुक्यौं मधेसी मा मोर्चा मात्र होइन हामीले सबैलाई मिलाएर लिएर जानुपर्छ अब शान्तिपूर्ण नेपालको कुरा गर्ने हो भने त शान्तिको कुरा गर्दाखेरि न्याय र अन्यायको कुरा पनि हुन्छ होइन अब अहिले तपाईँकै पार्टीका गृहमन्त्रीज्यू निकै आलोचना भएको एउटा विषय छ टिकापुर घटना लगायत अन्य जो साह्रै आपराधिक घटनाका रूपमा सूचीकृत छन् त्यसका आरोपीहरूको मुद्दा फिर्ता लिने लगायतका विषयमा उकालत गर्न थालेपछि यो शान्तिपूर्ण नेपाल सिर्जना हुन्छ अथवा के हुन्छ भन्ने यो पनि एउटा जल्दो बल्दो प्रश्न आज गृहमन्त्री जो पार्टीको नेता पनि हो उहाँ एउटा मधेसी मोर्चासँग छलफलमा पनि हुनुहुन्छ थारूहरूसँग पनि हुनुहुन्छ होला सटेन कुराहरू होलान् पनि तर म अनुरोध गर्न चाहन्छु हेर्नुहोस् निशस्त्र शस्त्र बिना हतियार बिना उपस्थित भएका पुलिसहरूलाई छुरी रोपेर भाला हानेर कुटेर काटेर जलाएर मारेका घटना त्यति आतताई घटनाहरू धेरै कम छन् नेपालको इतिहासमा माओवादी सशस्त्र द्वन्द्वमा पनि हामीले देख्यौं रुखमा झुण्डा र मुक्तिनाथ अधिकारीदेखि गुरू लुइटेल समुद्र जिल्लाकोलाई रुखमा झुण्डा र मारियो यो पनि आताया घटना थिए सबै राजनीति मुद्दाहरू हुन सक्दैनन् कतिपय हिँड्दै एम्बुलेन्सभित्र जाँदै गरेको मलाई बचाऊ बचाऊ भनेर लडेर एम्बुलेन्सभित्र जाँदै गरेको मान्छेलाई एम्बुलेन्स रोकेर एम्बुलेन्स आगोला र मान्छे जिउँदै जलाएको उदाहरण पनि छन् त्यसलाई पनि राजनीति भन्ने त्यस्तो पनि मानवीय घटना हुन्छ म अनुरोध गर्न चाहन्छु गृहमन्त्रीजूले मधेसी मोर्चासँग वार्ता गर्दाखेरि केही कुरा गर्नुभएको होला राजनीति मुद्दा राजनीति किसिमले नै फिर्ता लिनुपर्छ आपराधिक मुद्दाहरूलाई राजनीतिमा मिसाउनु हुँदैन मेरो अन्तिम प्रश्न अब शुरूआतमै भन्नुभएको थियो तपाईँले संविधान कार्यान्वयनको दिशातर्फ अब जानुपर्छ त्यसको निम्ति चौहत्तर मार्क सात गते भित्र तीन तहका निर्वाचन पूरा गर्नुपर्छ भनेर तर परिस्थिति ठ्याक्कै उल्टो गएको देखिन्छ राजनीतिक समीकरण होस् राजनीतिक दलका मनसायका कुरा हुन् अथवा अन्य चिजहरू नै किन नहुन् त्यसले गर्दा अब अर्को एउटा राजनीतिक कोर्सको सुरुवात हुन थाल्यो अब यो कोर्स स्टप हुन्छ भन्ने त्यो पनि हामी सुन्दैछौ तयारी त त्यसकै हो तपाईँ कार्यान्वयनको कुरा गरिनु भएको छ के राजनीतिको सुरु हुन थाल्यो भन्नु नि त मलाई सुनाउनुहोस् तपाईँहरूको दलीय व्यवस्था फेलियर हुने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौ कर्मचारीले गराएको चुनावबाट बने आएको संसद संविधान सभा त्यसले दिएको संविधान नब्बे पर्सेन्ट भन्दा बढी जनताले मान्ने सदस्यहरू सहभागिता भएर बनेको संविधान यो कार्यान्वयन गर्न नेकपा एमाले पनि पछि हट्दैन आफ्ना राजनीति इस्युहरूलाई पर राख्छ र भित्र पस्छ काङ्ग्रेस र माओवादी पनि यी राजनीति इस्यूहरू नमिल्नेछन् भने पर राखेर रा। यो देश बचाउनका लागि संविधान कार्यान्वयन गर्न एक हुन्छौ दुई तिहाई बहुमतले नै यो संविधान कार्यान्वयनको बाटोमा जान्छ त्यतिखेर म मेरो नेता शेर्वा देउवा अहिले हामीले समर्थन गरेको पुष्प कमल दाहालजी उहाँले प्रचण्ड अब छोड्नुपर्छ प्रचण्डको <laughs> बालाहरू धेरै दुःख पायो हामीले त्यसपछि केपी ओलीजी उहाँका शब्दहरू एकदम मिठा वाणीहरू हुन्छन् कहिलेकाही घोषेज पनि पे गर्नुहुन्छ अब यो छोडेर मुलुक निर्माण गर्नमा हामी एक भयौँ भने उहाँहरूलाई यो मर्म थाहा छ पीड़ा थाहा छ मुलुक असफल हुँदा म त फेरि दुःख गरौँला केपी ओलीजी पुष्प कमल दालजी शेरवा देवजी अन्तिम अन्तिम आरमा अब एक राउन्ड दुई राउन्ड मात्रै प्रधानमन्त्री र पार्टी सभापति हुने होला त्यो राउन्डसम्म मुलुक बनेन भने हाम्रा सन्तले उहाँहरूलाई पनि गाली गर्नेछन् हाम्रो त फोटोलाई हेरेर पनि थुक्क र धिकार गर्नेछन् त्यो बाटोमा मुलुक जान दिनुहुँदैन हस् भयो दशैंको शुभकामना छ धेरै धेरै धन्यवाद मौका दिनुभयो दशको मंगलमय शुभकामना यो दश सारा नेपालीका लागि सुखद होस् अघि हामीले चर्चा गरेका जस्तो बिना कारण मर्ने दिन नेपालबाट सदा समाप्त हुन् सबै नेपाली मिलेर बस्न सक्ने एकले अर्कोलाई सम्मान गर्ने संविधान कार्यान्वयन गरेर नेपाल र नेपाली हुँ भन्ने गर्व गर्ने वातावरण सिर्जना तपाईँलाई पनि कार्यक्रम समय सन्दर्भ यही सकिन्छ हामी सबैलाई